नमस्कार, हजुरहरूलाई मेरो किचनमा स्वागत छ। आज मैले गुलाब जामुनको रेसिपी लिएर आएको छु। आजको गुलाब जामुन चाहिँ मैले ब्रेडबाट बनाउने छु। सुरुमा हामीलाई फ्रेस ब्रेड चाहिन्छ। ब्रेडको हामीले चारैतिरको साइड काट्नु पर्दछ। र यसलाई साना साना टुक्रा बनाएर एउटा बाउलमा राख्नु होला। सबै ब्रेडलाई मसिनो टुक्रा बनाइसकेपछि हामीले एउटा मिक्सचरको जारमा राखेर यसलाई फाइन गरेर पिस्नु पर्दछ। पिसिसकेपछि यसलाई एउटा बाउलमा राख्नु होला र त्यसमा 1/4 टेबल स्पुन हामीले बेकिङ पाउडर राखेर यसलाई राम्रोसँग सुरुमा मोल्नु पर्दछ र थोरै थोरै पानी राख्दै हामीले यसलाई एउटा नरम सफ्ट डो तयारी गर्नु पर्दछ। हामीले डोलाई चाहिँ चिल्लो र नरम हुने गरेर मुछ्नु पर्दछ। हजुरहरूले देख्न सक्नुहुन्छ मैले कति नरम बनाएको छु भनेर। र यसलाई एकछिन हामी सेट गरेर राख्छौँ र हामीलाई सिरप चाहिन्छ, सुगर सिरप। त्यसको लागि तयारी गरौँ। सुरुमा मैले एउटा भाँडा बसालेर त्यसमा 5-6 कप पानी राख्दछु र 2 देखि 2.5 कप जति हजुरहरूले चिनी राख्न सक्नुहुनेछ। हजुरहरूले राखेको चिनी भन्दा 2.5 गुणा डबल पानी राख्नुहोला र यसलाई एकचोटि राम्रोसँग चलाउनु पर्दछ र यसलाई नउम्लिन्जेलसम्म छोपेर राख्दिनु होला र बीचमा 1-2 चोटि यसलाई चलाउँदा चाहिँ राम्रो हुन्छ। यसरी चलाउनाले हाम्रो चिनी तल चप्किन पाउँदैन। यता हामीले अघि मुछेर राखेको डो रेडी भइसकेको छ। अब यसलाई एकचोटि मुछ्नभन्दा पहिला हातमा 2-3 थोपा तेल लगाएर हातमा राम्रोसँग लगाउनु होला र एकचोटि यसलाई फेरि माड्नु होला र सानो सानो बल बनाउनु पर्छ हामीले। हजुरहरूले जामुनको साइज कत्रो चाहनुहुन्छ त्यसको 2.5 सानो बनाउनु होला। हामीले फ्राई गर्दा फेरि लगभग जामुनको साइज डबल वृद्धि हुन्छ र हामीले सुगर सिरपमा यसलाई राखिसकेपछि लगभग यसको साइज अझै 1.5 गुणा बढेर लगभग हाम्रो 2.5 गुणा साइज बढ्ने भएकोले सुरुमा हामीले यसलाई सानो बल बनाउनु पर्दछ। यता चास्नीमा उमाल आइसकेको छ, हजुरहरूले देख्न सक्नुहुन्छ। यदि चास्नी हेर्दा फेरि अलिक कालो र फोगो देखिएको छ भने यसमा हजुरहरूले 2-3 चम्मच जति दुध राखेर यसलाई सफा गर्न सक्नुहुन्छ र उम्लिराखेको सिरपमा हामीले थोरै सुकमेल राखेर केही समय पकाउँछौँ। सुरुमा हामीले कति पानी हालेर सिरप पकाएको थियौँ त्यसको लगभग 40-50% जति हामीले घटाउनु पर्दछ यसलाई पकाएर। अब यसलाई एउटा बाउलमा खनाउनु होला। सिरपलाई हामीले मनतातो बनाउनु पर्दछ। अब हामीले अघि रेडी गरिराखेको बललाई फ्राई गर्नु पर्दछ। एउटा कराई बसालेर तेल राख्नु होला। हामीले ग्यासको फ्लेम चाहिँ नर्मल बनाउनु होला, लो फ्लेममा यसलाई पकाउनु पर्ने हुन्छ। बिस्तारै हजुरहरूले एउटा एउटा बल राख्दै जानु होला। हामीले बललाई गोल्डन ब्राउन कलर हुने गरेर फ्राई गर्नु पर्दछ। सुरुमा हामीले लो फ्लेम र फ्लेमलाई बिस्तारै बढाउँदै हामीले मिडियम फ्लेम बनाउनु पर्दछ। लगभग
यो रेडी भइसकेको छ। अब यसलाई निकालेर साइडमा राख्नु होला र यो मनतातो भइसकेपछि मनतातो सुगर सिरपमा हामीले यसलाई एड गर्नुपर्दछ। एकचोटि यसलाई चम्चाको सहायताले राम्रोसँग चलाएर करिब 1 घण्टाको लागि यसलाई हामीले रेस्ट दिनुपर्दछ। 1 घण्टापछि यसको साइज करिब 1.5 गुणा अझै बढेर यसमा भएको सुगर सिरप सबै गुलाब जामुनले एडजस्ट गर्दछ र यो खानको लागि योग्य हुन्छ। हामीले गुलाब जामुन डेजर्टको रूपमा युज गर्दछौँ। हजुरहरूले एकचोटि घरमा अवश्य बनाएर ट्राई गर्नुहोला। यसरी हामीले सजिलै ब्रेडबाट गुलाब जामुन बनाउन सक्नेछौँ। खानालाई पनि निकै स्वादिष्ट र यसको कस्ट पनि लो पर्न जान्छ। हजुरहरूले अहिलेसम्म मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने प्लिज सब्सक्राइब गरिदिनु होला र सँगै रहेको नोटिफिकेसन बेलको आइकन पनि टच गरिदिनु होला। र हजुरहरूले भिडियो हेरिसकेपछि कमेन्ट पनि गरिदिनु होला। आगामी दिनहरूमा पनि यस्तै भिडियो हेर्नको लागि मेरो भिडियोलाई साथीभाइहरूमाझ सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला। नजिकै आइसकेको शुभ दीपावली र छठ पर्वको हजुरहरूलाई धेरै धेरै शुभकामना टक्राउन चाहन्छु। अहिलेसम्म भिडियो हेरेर सहयोग गरिदिनु भएकोमा हजुरहरूलाई पुनः फेरि धन्यवाद दिन चाहन्छु।